आजको चर्चामा एक मित्रको जिज्ञासा छ। तपाईँले धर्म सम्प्रदायलाई पागलखाना भन्नुहुन्छ, यो त हाम्रो आस्था हो, यसमा चोट पुग्छ। फेरि यो पागलखाना नै हो भने यसको उपचार के हो? यस्तो खालको जिज्ञासा थियो। पहिला त मैले यसलाई पागलखाना भन्नुको अर्थ यो एउटा यस्तै रोग हो, हामीले पागलखाना भनेर मानसिक विकृतिलाई मात्र जान्दछौँ, त्यो मात्र होइन उसको मतको विकृति, उसको मान्यताको विकृति, उसको सम्पूर्ण चेतनाको नै विकृति हो धर्म सम्प्रदायको मत, धर्म सम्प्रदायको मान्यता। मान्यता हुनु नै विकृति हुनु हो। मानव चेतनाले जान्नु पर्दछ, जान्नको लागि दिएको धर्म सम्प्रदाय मान्यता हो, अत यो विकृति हो। यो विकृतिलाई पागलपन भनिएको हो र धर्म साम्प्रदायिकतामा आबद्धलाई पागलखाना भनिएको हो र यही नै अन्तिम सत्य हो। यो कुनै पनि हालतमा गलत होइन, किनकि धर्म साम्प्रदायिकता पागलपन नै हो, पागलखाना नै हो र धर्म सम्प्रदायमा आबद्ध हुनु भनेको पागल हुनु नै हो, किनकि उसले मान्यो, उसले जानेन, उसले मान्यो, उसको मान्यता यस्तो स्थितिमा बन्यो कि उसले जान्न नै चाहन्न, अब यो नै हो भनेर भन्छ धर्म सम्प्रदायमा। म हिन्दू हुँ, म बौद्धिस्ट हुँ, म इसाई हुँ, म मुस्लिम हुँ, यसरी भन्छ, म यो हुँ भन्छ। अनि यसलाई नै धर्मको नाम दिन्छ, जुन धर्मले मानवदेखि ईश्वरसम्मको विकास गर्ने विकासको एक सिलसिला हो धर्म। यसलाई उपेक्षा गरेर, यो विकासको सिलसिलालाई उपेक्षा गरेर उसले म यो हुँ भनेर भन्छ, यहाँ पूर्ण त मान्यता हुन्छ, अत यो पूर्ण पागलपन हो र धर्म सम्प्रदाय पूर्ण पागलखाना हो। यसमा मैले गलत भनेको बिल्कुलै होइन, यो प्रमाणित सत्य हो। अब यसको उपचार के हो भने यो ट्र्याकबाट बाहिर आउनु, म हिन्दू हुँ अब यसबाट बाहिर आउनु, म इसाई हुँ यसबाट बाहिर आउनु, म मुस्लिम हुँ, म बौद्धिस्ट हुँ, यावत यो जे जति छ, यो म यो हुँ भन्ने उसको जुन मत छ, मान्यता छ, यसबाट बाहिर आउनु, एकपटक यसबाट नास्तिक बन्नु। नास्तिक बन्नु धार्मिकताको, धर्मको आधार हो। नास्तिक बन्नु, यो धर्म सम्प्रदायबाट बिल्कुलै नास्तिक बन्नु पहिलो धर्मको, धार्मिकताको पहिलो शर्त यही हो। यो ट्र्याग हटाइदेऊ। यो ट्र्याग हटाएपछि अब उसले के हो त? अनि खोज्नेछ, अनि ईश्वरको हो उसले खोज्नेछ, अनि धर्म के हो, धार्मिकता हो उसले जिज्ञासा उठाउनेछ, उसले सोध्नेछ, जसरी ममाथि जिज्ञासा गर्यो उसले फेरि गर्नेछ, उसले सोध्नेछ। जिज्ञासा नास्तिक व्यक्तिले उठाउन सक्छ, आस्तिकमा त त्यो मर्यो, जिज्ञासा पूर्ण रूपमा समाप्त भयो, अझ समाप्त होइन विकृत बन्यो, अत उसलाई पागलखाना र धर्म सम्प्रदायमा आबद्धलाई पागल भनेको कारण त्यो हो। यो पागल शब्दलाई यसरी त्यो मानसिक रोगीलाई हामीले सामान्य रूपमा देखेको जस्तै रूपमा नदेखौँ, यो व्यापक छ, यो गहिराईको छ, यो पागल शब्द जहाँ पनि युज हुनसक्छ। त्यो मानसिक रोगी पनि एक, उसको मानसिकता विकृत भएको हो र उसलाई हामीले पागल भनिएको हो, र यहाँ पनि उसको अन्तस, उसको क्षमता नै विकृत भएको, मानव चेतना नै विकृत भएको, त यो त सबैभन्दा ठुलो पागलपन हो। अत पहिला म यो रोगी हुँ भनेर जानौँ, म
म हिन्दू हुँ त म रोगी हुँ, म पागल हुँ, म बौद्धिस्ट हुँ भन्ने यो शब्द नै हटाउँ। पहिले यहाँबाट बाहिर आउँ, यहीँ धर्मको सुरुवात हुन्छ, यहीँ धार्मिकताको जग बस्छ। पहिले यो हटाइसकेपछि तब उसले जिज्ञासा गर्छ, जिज्ञासा नै उसको उपचार हो। जब उसले जिज्ञासा गर्नेछ, सोध्नेछ, खोज्नेछ, तब उसले के हो त्यो जान्नेछ, पाउनेछ। यसको उपचार भनेको रहस्य जिज्ञासा। मानिसले जान्नुपर्छ, जान्न सक्ने क्षमता दिएको छ। यदि उसले मान्यो, संस्कारित भयो भने ऊ विकृत भयो, ऊ पागल भयो। उसले जानोस्, जान्न सक्छ, जान्न सक्ने स्थिति, जान्न सक्ने चेतना, जानेपछि मान्नुको सवालै उठ्दैन। जानेपछि मान्ने हो भने सवालै उठ्दैन, मान्ने भने सवाल नै उठ्दैन। त्यो शब्द नै गलत छ। जान्ने मात्र हो, जानेपछि सक्यो, स्वतः जान्छ, मान्छ। त्यो मान्ने भन्ने शब्द गलत छ, त्यो शब्दलाई हटाउनु पर्छ। यसको लागि जिज्ञासा, ऊ रहस्यमा आउनुपर्छ। अत धर्म सम्प्रदायबाट बाहिर आउनु नै धर्मको आधार हो, धार्मिकताको आधार हो। आजको लागि यति नै।